यो संसारमा बडो कठिनाई र कष्ट छ। जब मानिस जन्मन्छ तब मानिस मुठी पारेर जन्मन्छ। जब मान्छे मृत्यु हुन्छ अनि त्यसको हातहरू फुकेको हुन्छ है। आज यस पृथ्वीमा सबै कुरो हात पारौँ है, सबै कुरो हात पार्न पाए हुँदो भन्ने मान्छेको इच्छा हरेकको हुन्छ है। तर परमेश्वरले त्यस्तो पापको कुण्ठाबाट छुटकारा दिनको निम्ति आज त्यो सबै कुराको प्रबन्ध मिलाउनु भएको छ। त्यसकारण आज हामी विश्वासमा हुनेहरूलाई बडो कठिनाई, कष्ट आउने, वेदना आउने हुन्छ। अर्को कुरा विश्वासबाट भड्किएकाहरूलाई पनि त्यस्तै किसिमको चाहिँ एउटा व्यथा आउने गर्छ है। त्यस कारणले हामी कतिपय मानिसहरूले हामी सोच्छौँ परमेश्वरको सेवा गरिरहेको छ, परमेश्वरले मलाई कुनै कष्ट दिनुहुन्न होला, परमेश्वरले मलाई आनन्द दिनुहुन्छ, मलाई स्वास्थ्य राम्रो राख्नुहुन्छ, स्वास्थ्य राम्रो, धन पैसा प्रशस्त, गाडी, घर सबै कुरा प्रशस्त रूपमा दिनुहुन्छ होला भन्ने सोच हामी सबैको लाग्छ होला। तर परमेश्वरको नजदिक भएर जिउनेहरूलाई पनि त्यस्तै खेरो सतावट यस पृथ्वीमा छ। त्यस कारणले तिमोथीको पुस्तकमा आउनुहोस्, दोस्रो तिमोथी 3:12 पढौँ। हो ख्रिस्ट येशूमा भक्तिपूर्वक जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन्। हजुर है। आज तपाईँ र म यस पृथ्वीमा चाहिँ हामी यदि प्रभु येशूमा यदि परमेश्वरको आज्ञामा अथवा परमेश्वरको नजदिक भएर हामी जिउन चाहन्छौँ भने तिनीहरूलाई खेदो र सताव छ है। यहाँ चाहिँ लेखिएको छ, हो ख्रिस्ट येशूमा भक्तिपूर्ण जीवन जिउन चाहनेहरू सबै सतावटमा पर्नेछन् है। हामीलाई लाग्छ परमेश्वरको हामीले महान मुक्ति पाएका छौँ, हामीलाई जीवनमा कुनै पनि हाम्रो जीवनमा सतावट आउन्न होला, हामीलाई चाहिँ सबै कुरा परिपूर्णता परमेश्वरले दिनुहुन्छ होला भन्ने सोच हाम्रो जीवनमा लाग्छ। हामीले पनि सोच्छौँ अब परमेश्वरलाई पाएपछि हामीलाई मैले रक्सी छोडेँ, मैले संसारका विभिन्न किसिमका व्यभिचारी मनहरूलाई त्यागेको छु, संसारका धन पैसालाई त्यागेको छु, अब त मलाई परमेश्वरले एउटा साँचो मार्ग देखाउनुहुन्छ होला, मलाई उहाँले सबै कुराले भरिपूर पार्नुहुन्छ होला, मलाई आफन्तीले नि माया गर्छ होला, मेरो मण्डलीको व्यक्तिहरूले पनि मलाई प्रेम गर्छ होला भन्ने हामीलाई लाग्छ। तर परमेश्वरको वचनले त्यसो भन्दैन है। परमेश्वरको वचनले भन्छ, हो ख्रिस्ट येशूमा भक्तिपूर्ण यानि उहाँमा समर्पित जीवन जिउनेहरूलाई एकदम खेदो र सतावट आउँछ भन्नुभयो है। त्यस कारणले यो खेदो र सतावट तपाईँ र मेरो लागि त्यो एउटा एकदम राम्रो कुरा रहेछ। परमेश्वरको वचनले भन्छ यो त राम्रो चिज हो होइन। जस्तै मान्नुहोस् एउटा सुन खार्नको निम्ति कति कोइलामा हालेर त्यो कति रातो बनाएर गलाउनु पर्छ त्यो मट्टी है, त्यतिको गालिनुपर्छ तिमीहरू, त्यति त्यो चाहिँ परमेश्वरको चाहिँ बाटो। आउनुहोस् पत्रुसमा, पहिलो पत्रुस 1:7 हामी पढ्नेछौँ। पढिनुहोस् भाइ। र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ, यसु ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। हजुर है। आज हामीलाई खेदो आउनु, सतावट आउनु भनेको त
हामी चाहिँ प्रभु येशूले चाहिँ त्यो अनन्त जीवन दिनेछ, त्यसबाट भट्की नजाऊ, तिमीहरू त्यहाँबाट नलोट नचिप्ल्याऊ भन्नुको कारण रहेछ। हामीलाई त परमेश्वरको वचनले भन्छ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा चाहिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ भनेपछि हेर्नुहोस् त, सुन चाँदी त सबै कुरा त्यो चाहिँ सिद्धिने, यस पृथ्वीमा मेटिने चिज रहेछ, त्यसले त जीवन दिँदैन हामीलाई। हामीले त संसारमा त्यो सजाउने चिज हो, एकछिन लगाएर मान्छेले देखाउने चिज हो, म पैसावाला छु, म सुन लगाउन सक्छु, गलामा चेन लगाउन सक्छु, तर त्यस्तो चिज चाहिँ के रहेछ, त्यो त नष्ट भएर जाने चिज रहेछ, काम नलाग्ने चिज रहेछ। तर चाहिँ त्यो भन्दा बढी परमेश्वरको वचनले भन्छ चाहिँ येशू ख्रीष्टमा चाहिँ तिमीहरूको अनन्त जीवन छ। त्यसकारणले खेदो आउनु, सतावट आउनु, एउटै मण्डलीमा पनि हामी तपाईँ र मेरो बिचमा पनि भेदभाव भइरहेको हुन्छ, खेदो आइरहेको हुन्छ, निद्रा आइरहेको हुन्छ। जो भक्तिपूर्ण जीवन जिउन चाहन्छ त्यसको लागि है हाम्रो प्रभु येशू ख्रीष्टलाई आएन र है, विभिन्न किसिमको सताव र वेदना आयो नि। आज चाहिँ यही कुरा चाहिँ पत्रुसलाई चाहिँ आज लास्टतिर आएर 2टा पत्री लेख्नुको कारण ऊ चाहिँ जब फैलो चेला थिए तरै पनि उनी लास्ट भइदिए है। आज पृथ्वीको एउटा, यस पृथ्वीको विभिन्न किसिमको लालछनाले, विभिन्न किसिमको लालचले है तान्यो, लग्यो संसारले। त्यसकारणले यहाँ चाहिँ यस्तो कुरा लेख्नु पर्यो है। यो चाहिँ जो मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुभन्दा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस् भनेर आज चाहिँ त्यो यो जीवन आज प्रभु येशूमा त्यो अनन्त जीवन चाहिँ दिन चाहेको कारणले चाहिँ आज हामीलाई खेदो सतावट आउँछ। अब तपाईको जस्तै मान्नुहोस् एउटा फल फलिरहेको छ, त्यहाँ झटारो नआनिकन त झर्दैन नि। फल खानै छ भने पनि झटारो त हान्नै पर्छ। त्यसकारणले हाम्रो जीवनमा पनि त्यस्तो किसिमको खेदो सतावट हामीमा अलिकति केही फल देख्छ र मान्छेले झटारो हान्ने, अनि देख्दैन भने त कसले हान्छ? यो लल्लु पन्चु मान्छेलाई कसले हान्छ होइन? त्यस्तो हुने रहेछ। त्यसकारणले आज हाम्रो जीवन यस्तो छ। त्यसकारण हामीलाई धीरजको खाँचो छ है। त्यसकारणले आउनुहोस् याकुबको पत्रीमा 5 अध्यायको 7 देखि 12 सम्म पढिदिनुहोस्। त्यसकारण भाइहरू, हजुर, प्रभुको आगमन सम्म धीरज धर। हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्षा पाउँदैन तबसम्म यसका निम्ति खुबै धीरज धर्दछ। तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। 12 सम्म पढिदिनुहोस्। हे भाइहरू, एउटाले अर्कोको विरुद्धमा गनगन नगर, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ। हे मेरा भाइहरू, प्रभुको नाममा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट, भोगाई र धीरजको नमुना सम्झ। हेर, धीरज धर्नेलाई हामी धन्यको सम्झन्छौँ। तिमीहरूले आयुबको धीरजको विषयमा सुनेका छौ अनि प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठाउनु हुने र दयालु हुनुहुन्छ। तब सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाऊ, न त स्वर्गको नाममा, न पृथ्वीको नाममा, न त अरू कुनै कसम खाऊ। हजुर, धन्यवाद। वचन पढाइमा परमेश्वरले आशीष दिएका हुन् है। यहाँ चाहिँ हामीले देख्छौँ हाम्रो विश्वासको जाँच है। आज हामीले चाहिँ
यस पृथ्वीमा हामी यदि परमेश्वरमा बनिराख्ने हो भने हामीलाई जाँच पडताल विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न मण्डलीबाट, विभिन्न समयमा हामीलाई आउँछ। त्यस कारणले यहाँ चाहिँ याकुबको पत्रीमा भन्छ, यस कारण भाइ हो प्रभुको आगमनसम्म धीरज धर। परमेश्वर आउनुहुन्छ, परमेश्वरमा विश्वासयोग्य बन। जति खेदो आए पनि, जति सतावट आए पनि है, आज तिमीहरू एउटा परमेश्वरमा धीरज राख। परमेश्वरले तिमीहरूलाई उद्धार र मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ भन्छ। त्यस कारणले हेर, किसानले पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ र जबसम्म यसले अघिल्लो र पछिल्लो वर्ष पाउँदैन तबसम्म यसका निम्ति खुबै धेरै डर छ। भनेपछि एउटा किसानले त जब खेती गरेपछि है, एउटा खेती खानको लागि कति धीरज गर्नुपर्छ है। तपाईको त्यो मकैमा किरा लागेछ कि मकैको चाहिँ अथवा विभिन्न किसिमको बालीमा धेरै किसिमको मल हाल्नुपर्छ, जल हाल्नुपर्छ, अनि त्यो किरा नलागोस् भनेर दबाईहरू छर्किनुपर्छ, विकासी मलहरू हाल्नुपर्छ है। तब त्यो धीरजसित त्यसले धर्यो भने बल्ल त्यसले झ्याम्म चाहिँ उसले अन्न बाली स्याहारेर आनन्दसित खान्छ। हाम्रो जीवन पनि त्यस्तै हो। हामीले अहिले गरिरहेको धर्म छ अथवा कर्म छ अथवा जुन प्रभु येशूले देखाउनु भएको त्यो मार्गदर्शन छ, जसलाई हामीले अनन्त जीवनमा हामी जाने एउटा पक्का सोच राखेर हामी चाहिँ स्वर्गको राज्य जाने चाहिँ हामी निश्चयता बोकेर आएका छौँ। यो जीवनमा हामीलाई चाहिँ कष्ट नआउला, वेदना नआउला भनेर हामी नसोचौँ। जस्तै हामी सानो कुरा आयो भने हामी रिसाइदिइहाल्ने, सानो वेदना आयो भने त्यही पछि हटिहाल्ने है। तर त्यो जीवनबाट पार गर्नको निम्ति आज परीक्षा भनेको हामीलाई एउटा सुन खार्ने चाहिँ सुन खारे जत्तिकै हो। तर त्यो त एउटा चाहिँ बिटी जाने चिज हो, त्यो सिद्धि जाने हो। तर यहाँ चाहिँ यस पृथ्वी दलको हामीले पाएको जुन मार्गलाई अँगालेर हिँड्नु भनेको त्यो अनन्त जीवन पाउनु हो। त्यस कारणले जसरी किसानले चाहिँ आफ्नो खेतीबारीको चाहिँ एउटा धीरज गरेर उसले स्याहारेर आनन्दसित खान्छ, त्यसरी नै हाम्रो जीवन त्यो धीरजको खाँचो छ भनेर चाहिँ यहाँ परमेश्वरको वचनले भनिरहेको छ। त्यस कारणले तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ है। आज मानिसको जीवन के छ? कर्कलको पातमाथि है। आज यो गीत चाहिँ महेन्द्र दाजुले लेखेर राख्नु भएको थियो, असाध्यै मार्मिक है। हाम्रो जीवन एउटा कर्कलको पातमाथि छ। जस्तै कर्कलको पातमा पानी राख्यो भने त्यो केही रहँदैन, त्यो पातमाथि पानीको त्यहाँ अरू चिजमा पानीको ठोपा पर्यो भने त्यसमा अडिन्छ, भिज्छ। तर कर्कलको पातमा चाहिँ त्यहाँ त्यो पानीले भिज्दैन। त्यहाँदेखि हाम्रो जीवन त्यस्तो खाले छ। त्यस कारणले हामी चाहिँ धीरज धरेर प्रभुको चाहिँ त्यो आगमनलाई चाहिँ धीरजसँग चाहिँ हामीले धीरज धर्न सक्यो भने हामी चाहिँ पक्कै त्यो अनन्त जीवनमा जानेछौँ भनेर चाहिँ हाम्रो हृदयहरू विभिन्न किसिमका अचकालीपनहरूले, विभिन्न किसिमका संसारका चिजहरूले हामीलाई ललच्दै पार्ने चिजहरूले हामीलाई चाहिँ संसारको अहिलेको यो नयाँ समय आएको छ, विभिन्न किसिमको टेक्नोलोजीको समय आएको छ है। विभिन्न किसिमको हामीले सोचेको कुरा मोबाइलले टक्रक्कै दिने त्यस्तो समय आएको छ है। भनेपछि मान्छेलाई भुलाउने चिज त यो पृथ्वीमा के छ के
जाँच्ने आफूले हो, हामीले हो जाँच्ने। हामीले जाँचिएन, हामी चाहिँ अनि फेरि त्यही संसारसँगै एक नासे हुन पुग्छ। त्यसकारणले आत्मा चाहिँ हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिक छ। हाम्रो हृदय बडो सञ्चलित छ, त्यसकारणले हामी हाम्रो हृदयलाई सम्हाल्न जरुरी छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ। त्यसकारणले 9 मा भन्छ, हे भाइहरू हो, एउटाले अर्कोको विरोधमा गनगन नगर। हामी चाहिँ एक अर्कामा चाहिँ एउटाले अर्कोको विरोधमा गनगन नगर। त्यो गनगन गरेर हामीले सुसमाचार सुनाउन नि सक्दैन। हामीमा आएको चाहिँ तपाईको जुन मण्डलीमा चाहिँ एकता भएन भने के हुन्छ? फुट हुँदै जान्छ। एक अर्काको घटी कमीलाई सही दिएन भने त्यो के हुन्छ? फाट्दै जान्छ। मान्छेको मन त हो पापी हुन्छ, यति कसैलाई केही भन्नुहुन्न, बढी यत्तिकै बढी भयो भने त्यसको बदला केही न केही फर्काउनै पर्छ। त्यस्तो जात हो मान्छेको जात। त्यसकारणले गनगन नगर भन्छ, नत्र तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकाको अघिल्तिर खडा हुनुहुन्छ है। आज हाम्रो एकता भएन भने, हामी एक आपसमा मिलाप भएन भने, एकअर्काको सपोर्ट भएन भने, तिमी एकअर्कालाई क्षमा गरेनौ भने तिमी फेरि नरकको भट्टीमा जान पर्छ भन्न खोजेको यो वचनले। अनन्त नरकमा त्यहाँबाट फर्किने कहिले चान्स हुन्न। त्यसकारणले तिमीहरू आफैले फर्काओ, एकअर्काको विरोध नगर, एकअर्कालाई माया गर, एकअर्कालाई प्रेम गर भन्न खोजेको। त्यसकारणले 10 मा आएर भन्छ, हे मेरा भाइहरू हो, प्रभुको नाममा बोल्ने भविष्यवक्ताहरूलाई कष्ट भोगाएर धीरजको नमुना सम्झ। आजभन्दा हामीले चाहिँ के दुःख र कष्ट पाएका छौँ? आज त्यस्तो कष्ट वेदना आज प्रभुका दासहरूले है, यस्तै हाम्रै जिल्लामा पनि, हाम्रै नेपालमा पनि मान्छेलाई चाहिँ ख्रिस्टान भनेपछि त यो गाई खाने धर्म भनेर पुलिस थाना पुर्याइहाल्थे राजतन्त्र हुँदाखेरि। अहिले त गणतन्त्र ल्यायो, नयाँ किसिमको व्यवस्था आयो, छुटकारा भयो, मान्छेले आफ्नो तरिकाले जिउन सक्ने भए, आफ्नो तरिकाले इच्छा लागेको धर्म मान्न पाए है, चुन्न पाए, छान्न पाए, त्यस्तो आयो। परमेश्वरको वचनले त पृथ्वीमा राजाहरू मेटिनेछन् भनेको छ नि त, त्यो पुरा हुँदै गएको हो नि हैन। त्यसकारणले हामी यसरी चाहिँ अगाडि बढ्न जरुरी छ। अनि हेर, धेरै धनीहरूलाई हामी धन्यका सम्झन्छौँ। तिमीहरूले अयुबको धीरजको विषयमा सुनेका छौ अनि प्रभुबाटको परिणाम देखेका छौ, किनकि प्रभु अति नै टिठालु र दयालु हुनुहुन्छ है। आज अयुब यहाँ चाहिँ एउटा किसानको दृष्टान्त अनि 2टा दृष्टान्त हामीले देख्यौँ। अयुब चाहिँ कस्तो वेदना र कष्टमा भएर जानु पर्यो है। आफ्नै स्वास्नीले धरी तिम्रो परमेश्वरलाई सराप र मर भनेपछि खेरो सटावट गर्ने मान्छे खोज्न बाहिर जान पर्छ है, पर्दैन नि। घरमै आफ्नै स्वास्नी पनि हुँदो रहेछ। त्यस्तो स्थितिमा पनि अयुबले चाहिँ धीरज धरेर अनि उहाँले के गर्नुभयो? उहाँले गुमाएका चिजहरू भन्दा दोब्बर चिज चाहिँ फेरि परमेश्वरले प्राप्त गर्नुभयो, दिनुभयो। त्यस्तो कुरा छ। त्यसकारणले त्यसपछि 12 मा भन्छ, तर सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाओ, न त स्वर्गको नाममा न त पृथ्वीको नाममा
न त अरू कुनैको। त्यो गल्ती गरेपछि हामीले देख्छौँ यहाँ त साउदीमा त झन् मतलब मान्छेले त आफ्नो भगवानको लागि त टुच्छ पार्न त एकैछिन लाग्छ है, आफू उम्किनको लागि, आफूले गरेको कामबाट उम्किनको लागि, आफूले मानिँदै आएको अथवा परमेश्वरलाई एकैछिनमा धुलो माटोमा मिलाइदिन्छ। फेरि एकैछिनपछि मेरो जस्तो परमेश्वर त कोही पनि छैन। किन भन्दाखेरि मान्छेले यस पृथ्वी तलमा हामीले यहाँ दाजुभाइहरूलाई पनि छुपाउन सकिन्छ, विभिन्न किसिमको जाल झेल गर्न सकिन्छ, तर यहाँ परमेश्वरको वचनले भन्छ त्यस्तो चल्दैन। एक दिन न्यायको दिन आउँछ, त्यो दिन हामी न्यायको घडीमा अगाडि खडा हुनुपर्छ। त्यो दिन हामी चुकियो भने कहिले पनि हामी चाहिँ काम लाग्दैन, हामी जाने नरकतिरै हो। त्यस्तो हुन्छ। त्यस कारणले हामीले यो संसारमा हुँदाखेरि यो भगवान कसम त हामी कति खाइयो गल्ती गर्ने, त्यहाँबाट जित्नको लागि फेरि त्यो कसम खाएपछि पत्याउँछ मान्छेले झुट्टै कुरा हो। तर परमेश्वरको वचनले आज हामीलाई कस्तो त्यो एउटा अन्धकार हो नि, त्यो अन्धकारबाट छुटकारा दिनुभयो नि त्यस्तो। तर सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाऊ, न त स्वर्गको नाममा, न पृथ्वीको नाममा, न त अरू कुनै कसम। कुनै पनि कसम यानि विश्वासीलाई त्यो ठिक रहन्छ भन्ने कुरा हामीले बुझ्छौँ है। त्यस कारणले हामी यस पृथ्वी तलमा यो कसम भन्ने पनि कसमले भसम पार्छ भन्दै यो कसमले मान्छेलाई भसमै पार्नेछ। त्यही भएर हामी कसम नखाउँ है। जे छ कुरा त्यो चाहिँ जे छ त्यही अगाडि बस यस हो होइन कुरामा चाहिँ ठिक छ, त्यहाँभन्दा बढी गयो भने त्यो हामी आफैलाई चाहिँ ढकेल्दैछौँ भिरबाट भन्ने कुरा जाने हुँदैछ। त्यस कारणले आउनुहोस् फिलिपीको पुस्तकमा, फिलिपी 1 अध्यायमा 1 अध्यायको 14 पढिनुहोस्। जो चाहिँ किनेको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो भौतिक सम्पत्तिको होइन हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसा गरौँ। फिलिपी 1:14 पढ्नु भयो? हजुर। अनि प्रभुमा जो भाइहरू छन्, तीमध्ये अनेकौँ मेरा बन्धनद्वारा भरोसा पाएर बिना डर वचन बोल्नका निम्ति झन् बढी हिम्मती भएका छन्। हजुर है। आज हाम्रा अयुब जस्ता व्यक्तिको एउटा दृष्टान्त हामीले देख्यौँ। आज त्यस्ता व्यक्तिहरू नयाँ नियममा आएर पनि धेरै हामीले देख्यौँ। तिमोथी, बर्नबास, धेरै मानिसहरू, प्रभुका दासहरूले चाहिँ यो पृथ्वीमा बडो कष्ट पाएको हो। त्यस कारणले त्यही कुरालाई लिएर चाहिँ अनि प्रभुमा जो अरूहरू छन् तीहरूमध्ये अनेकौँ मेरा बन्धनहरूद्वारा भरोसा पाएर बिना डर वचन बोल्नका निम्ति झन् बढी हिम्मती भएका छन् भनेपछि आज हामीलाई हिम्मत, साहस होइन। कतिपय मान्छे अब प्रभुमा चाहिँ धेरै जब कस्तो हुँदैछ भन्दाखेरि जब यहाँबाट मान्छे निस्किन्छ त्यो चेन्ज हुन्छ, भित्र आउँदाखेरि अर्कै हुन्छ। हात्तीको 2 किसिमको दाँत हुन्छ अरे, एउटा चबाउने एउटा देखाउने। त्यस्तो जीवन हुन सक्छ। तर यहाँ चाहिँ
परमेश्वरको वचनले भन्छ तिमी चाहिँ जो अब चाहिँ प्रभुमा छ त्यो व्यक्तिले चाहिँ कहिले पनि परमेश्वरको चाहिँ गुणगान गाउन कहिले पनि कहीँ गएर डराउँदैन। किन भन्दाखेरि ऊ चाहिँ मृत्युसँग कहिले पनि डराउँदैन। मान्छेलाई झ्यालखानामा हालेर तपाईँको प्रेरितहरूलाई प्रेरितको पुस्तकमा है त्यो कठघेरामा त्यो हात खुट्टामा बाँधिने साङ्लालाई के भन्छ अरे भाइ त्यो नेलहरू त्यस्तो खाएर कष्ट वेदना के त्यस्तो पीडा पाएर त्यहाँबाट हामीले चाहिँ प्रेरणा पाउँछौँ। अहिलेको जमाना त त्यस्तो छैन है। त्यस कारणले त्यो कुराले हामीले यहाँ प्रेरणा पाउँछौँ। त्यस कारणले यसको फेरि 12 भन्छ, 12लाई पढिदिनुहोस् भाइ। तर भाइहरू हो, जुन कुराहरू ममाथि आइपरे ती सुसमाचारका प्रगतिका कारण भएका छन्, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहना गर्छु। हजुर है, आज यही कुरा आज हामीले यस पृथ्वीमा आज प्रभुमा हुनेहरू, आज नजिक हुनेहरूलाई बडो कष्ट छ, वेदना छ। त्यही कुरा हामीलाई एउटा सजिलो भएको छ, सजिलो बाटो भएको छ। किनभने हाम्रो जीवनमा नि हामी छौँ, यहाँ आज छौँ, भोलि आफ्नो देश फर्किनुपर्छ। हाम्रा दाजुभाइ विभिन्न किसिमका नाते गोतादेखि ल्याएर आफन्त छर छिमेकदेखि ल्याएर धेरै किसिमको व्यक्तिले हामीलाई चाहिँ प्रश्न गर्छन्, कष्ट आउँछन् हाम्रो जीवनमा। त्यो समयमा धीरज धरेर हामीले परमेश्वरलाई पुकारा गऱ्यो भने मात्रै हामीले छुटकारा पाउँछ। त्यस कारणले दोस्रो कोरिन्थी 1 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 1 अध्यायको 8लाई किनकि एसियामा हुँदा हामीमाथि आइपरेको हाम्रो कष्टको विषयमा तिमीहरूलाई थाहा नहोस् भन्ने इच्छा हामी गर्दैनौँ। हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाच्ने रहेछौँ भने हरेस पनि खायौँ। 10 पढ्नुहोस्। तर हामीले आफूमाथि होइन, तर मरेकाहरूलाई गौरवाउनु हुने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर हामीले आफैमा मृत्युदण्डको आज्ञा पाइसकेका थियौँ। उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ। उहाँले अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ भनी उहाँमा हामी आशा राख्छौँ। हजुर है, आज त्यस्तो छ। त्यस कारणले यहाँ चाहिँ परमेश्वरको वचनले हामीले भनेको सुन्यौँ। जस्तै कष्ट हिजोका दिनहरूमा परमेश्वरको बाइबलमा धेरै व्यक्तिहरूले यहाँ चाहिँ दुःख पाएको, वेदना पाएको, मान्छेलाई सिंहको खोरमा हालेको, आगोको भट्टीमा हालेको, यस्ता कुराहरू यसलाई छुपाइदिएको भए हुन्थ्यो नि त, होइन? राम्रो बनाउनको लागि टालटुल गरेर चोरझाम गरेर यस्तो गरेको भए हुन्थ्यो नि, होइन? आज गहिराइदेखि पढ्ने मान्छेले अथवा अलिक ज्ञान बुद्धि भएको मान्छेले, अलिक टाठो बाठो कोही हुन्छ, त्यो व्यक्तिले कि आफूलाई जान्ने पल्टेर ओहो यो त भोलि बिहान चाहिँ यो पीडा दिने चिज रहेछ भनेर पर्सिदेखि त्यो मण्डली आउन छोड्छ। तर परमेश्वरको यहाँ वचनले भन्छ, किनकि हे भाइहरू हो, एसियामा हुँदा हामीमाथि आइपरेको हाम्रो सङ्कटको विषयमा तिमीहरूलाई थाहा होस् भन्ने इच्छा हामी गर्दैन है। आज यदि परमेश्वरको इच्छा चाहिँ त्यो सङ्कटलाई लुकाइदिएको भए है, त हामीलाई थाहा नहोस्, यिनीहरूलाई केही थाहा हुनुहुन्न, यिनीहरूलाई छुपाउनु पर्छ, लुकाउनु पर्छ भनेको भए है। त्यस कारणले हामीलाई थाहा होस्
भोलि बिहान तिमीलाई यस्तो दिन आउन सक्छ, यो आगमनको नजिक छ है। किसानले जसरी चाहिँ आफ्नो खेतीको चाहिँ फलको चाहिँ जसरी इन्तजार गरिरहेको छ, अयुबले जसरी दुःख पाए होइन, अनि परमेश्वरले कति आशिष वर्षाउनु भयो। कतिपय कुराहरू यस्तो लुकाइदिएर ठ्याक्क बाइबल मिलाइदिनु पर्ने हो होइन, तर यस्तो कुरा हामीले त्यस्तो चाहँदैनौँ। सबै कुरो थाहा होस् तिमीहरूलाई भन्छ। त्यस कारणले हामी त हदभन्दा बेसी शक्तिदेखि बाहिरिएको मिचाइएमा पर्यौँ, यहाँसम्म कि नबाच्ने रहेछौँ भनी हरेस पनि खायौँ गरे है। बल मिचाइ जब मान्छेलाई पर्यो भने त कहाँ बाँच्ने आश हुन्छ। मर्ने रहेछौँ, हामीलाई त अब लाने रहेछ भनेर खाइन्छ नि मानिसको। किनभने परमेश्वरले एउटा शरीर दिनुभयो, शरीरमा एउटा मृत्यु पाइयो, त्यो मृत्यु पनि कष्टदायी छ। अहिले पनि मर्ने भनेपछि मान्छेलाई कम्ता डर लाग्दैन है, त्यस्तो छ। त्यस कारणले त्यो हदभन्दा बेसी शक्तिदेखि बाहिरिएको मिचाइमा पर्यौँ, यहाँसम्म कि नबाच्ने रहेछ भन्ने हाम्रो त्यो आशा मर्यो। तर त्यस्तो होइन, तर हामीले त आफूमाथि होइन तर मरेकाहरूलाई बहिराउनु हुने परमेश्वरमाथि भरोसा राख्नुपर्छ भनेर हामीले आफैमा मृत्युदण्डको आज्ञा पाइसकेका थियौँ है। त्यस कारणले आज मरेकाहरूबाट बहिरी उठाउनु परमेश्वरले, आज मरेकाहरूलाई बहिरी उठाउनु हुने परमेश्वरले आज कस्तो महान परमेश्वर हुनुहुन्छ हाम्रो है। त्यस कारण 10 मा हुन्छ उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ। उहाँले आफै पनि हामीलाई छुटकारा दिनुहुने भने उहाँमा हामी आशा राख्छौँ है। त्यस कारणले हामीलाई हुनसक्छ यस पृथ्वीमा हामी रहन्जेल, हामी परमेश्वरको सेवा गरुन्जेल, हामी परमेश्वरको पछि लागुन्जरी हामीलाई खेद आउँछ, निन्द्रा आउँछ, समस्या आउँछ, वेदना आउँछ। तर तपाईँ र मलाई बाइबलले चाहिँ प्रकट रूपमा लुकाएको छैन है। हामी यहाँ देख्यौँ किनकि यो पृथ्वीमा हामीभन्दा पहिलाका जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, अगमवक्ताहरू हुनुहुन्थ्यो, धेरै मानिसलाई चुनेका, परमेश्वरले चुनेका व्यक्तिहरू हुनुहुन्थ्यो। तिनीहरूको व्यथालाई लुकाइदिनु भएन कि भोलि बिहान चाहिँ तिमीहरू पनि यो पृथ्वीमा चाहिँ तिमी सेवा गर्दाखेरि तिमीहरूलाई यस्तो किसिमको कडा चाहिँ तिमीहरूलाई बल मिचाइकन अब मरिने रहेछ भन्ने किसिमको हामीलाई त्यो कष्ट आउँछ। तर त्यसलाई धीरजसँग धर्यो भने, धीरजसित हामीले धैर्य गरेर उहाँलाई गर्न सक्यौँ भने हामी पक्कै पनि त्यो अनन्त राज्यमा हामी जान्छौँ। आउनुहोस् 2 कोरिन्थी 12 मा आउनुहोस्। 12 को 7 मा आउनुहोस् पढ्नु भाइ। अनि प्रकाशहरूको भरपुरको कारणले म नापभन्दा बढी नफुनु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो। नापभन्दा बढी नफुनु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो। यो मबाट हटोस् भने यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ। अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। त्यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। त्यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। हस् है, यहाँ चाहिँ माथि के रहेछ नि, पावलको ईश्वरीय दर्शन र काँडा है। पावललाई चाहिँ अब यहाँ आफूले चाहिँ म चाहिँ यो पृथ्वीमा
मलाई चाहिँ यस्तो किसिमको कष्ट है यहाँ लेखिएको छ। अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ, ताकि परमेश्वरले पावललाई अति नै प्रकाश दिनुभयो, अति नै ज्ञान बुद्धि दिनुभयो है। तर यो कुराबाट म चाहिँ नफुल्यौँ भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्कालले हान्नका निम्ति दियो। हेर्नुहोस् त, हाम्रो जीवनमा कतिपय कुराहरू हाम्रो जीवनमा प्रशस्तै रूपमा हामीले ज्ञान बुद्धि एकदम बाइबलको विषयमा जान्ने एकदमै भरपुरी भएको मान्छे भयो के हुँदैछ, त्यो मान्छे चाहिँ अहङ्कार पनि बढ्छ अरे। त्यो अहङ्कार बढ्यो भने मान्छे लड्छ, त्यो गिर्छ। त्यस कारणले परमेश्वरले पनि पावललाई चाहिँ भरपुरी यो पावलको लेखमा चाहिँ मलाई चाहिँ मेरो जीवनमा परमेश्वरको यस्तो ज्योति मैले पाएँ र मैले यस्तो परमेश्वरलाई पाएँ र मैले चाहिँ धेरै कामहरू गरेँ। मलाई चाहिँ अब चाहिँ यहाँ चाहिँ ती धेरै प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी फुलिन नसकौँ। म चाहिँ धेरै मण्डलीमा विकृति आउने कुराहरू मैले बोल्न नबोलौँ। मलाई विभिन्न किसिमको लालसना आउँदा बित्तिकै मैले त्यसको प्रहार गर्नबाट म हच्कौँ। म चाहिँ धीरजसँग सबैको मामलालाई सुधार्न सकौँ भनेर चाहिँ यहाँ म फुलिन सक्छु, म लड्न सक्छु, म धेरै गर्न सक्नेछु भनेर अलिकति केही रिस आवेग आउँदा बित्तिकै त्यो घोस्ने काँडा चाहिँ मलाई दियोस् भनेर चाहिँ त्यहाँ भनेको छ। अनि भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियोस् भनेको छ है। त्यस्तो पावलले चाहिँ त्यस्तो किसिमको आज दर्शन पाएको एउटा असाध्यै चाहिँ हामीले देख्छौँ। नयाँ नियममा सबभन्दा धेरै पुस्तक पावलले नै लेखिएको कुरा देख्छौँ है। त्यस कारणले त्यस्तो नहोस् हाम्रो जीवनमा। हुनसक्छ मण्डलीमा चाहिँ सबै किसिमको काम गर्न सक्ने, भजन गाउन सक्ने, तपाईँको बाइबल अध्ययनमादेखि लिएर सबै कुराको चाहिँ सबै कुरा मिलाउन सक्ने त्यस्तो व्यक्तिलाई पनि यहाँ चाहिँ के भन्छ, हो म कुनै दिन यस्तो हुनसक्छ, म फुलिन सक्छु, मेरो घमण्ड बढी हुनसक्छ, मैले यस मण्डलीको जिम्मेवार छु, यसमा चाहिँ मलाई धेरै किसिमको समस्या आउन सक्छ, खेदो आउन सक्छ। त्यो खेदो सटाट आउनुभन्दा पहिले मलाई चाहिँ यस्तो किसिमको काँडा दियोस्, मलाई घोचियोस् र मैले थाहा गर्न सकौँ, ओहो म त चाहिँ बढी नै भइसकेको रहेछु है। त्यस्तो किसिमको आओस् भने त्यस्तो रहेछ। त्यस कारणले त्यसो भनिएको रहेछ, यो मबाट हटोस् भने यस कुराका लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ है। आज यस्तो कुरा मबाट हटिए हुन्थ्यो भन्नुभयो, तर अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलता र मेरो सामर्थ्य सिद्ध छ भनेपछि परमेश्वरले चाहिँ त्यस्तो कुरा दिनुभएको रहेछ है। आज पावललाई यस्तो कन्ट्रोलमा राख्नु भएको रहेछ। त्यस कारणले अनि परमेश्वरले भन्नुभयो है, अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ है, प्रशस्त छ, यसकारण ख्रिस्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु है। आज हामी हाम्रा दुर्बलताहरूमा कष्टहरूमा हामीले चाहिँ जस्तै दाउदले जस्तो बिलाप गर्नु के अरे यहाँ हामीले लेख्यौँ पावललाई, म चाहिँ कतै फुल्लिएर म कतै बिराउँछु कि। हाम्रो जीवनमा त्यो आउँछ है।
त्यो एउटा व्यवस्था हो होइन। एउटा सेक्युरिटी राख्नु अथवा केहीले त्यसलाई घोच्नु अथवा पीडा दिनु, बढी भयो भने त्यसलाई काट्नु मार्नु होइन। तर त्यो सबै किराले के अरे छुटकारा पाउन सक्दैन है। तर तिमीहरू आफ्नो दुर्बलताहरूमा पनि खुस हौ, धीरज राख, पश्चाताप गर, प्रेम राख, धीरज गर, अझ त्यस्तो कुरा छ। यसकारण खिसका निम्ति म दुर्वृत्तहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, कलेशहरूमा आनन्दित हुन्छु। हाम्रो जीवनमा यो चिज नआउला भन्न सकिन्छ र सकिन्न नि। हाम्रो जीवनमा पनि आउँछ नि। हामीलाई कतिपय पैसा नहोला, कहिले चाहिँ फ्यामिलीको टचर होला, कहिले आमा बाउको टचर नहोला भन्न सकिन्न, कहिले दाजुभाइको, कहिले भिनाजुको, कहिले दिदी बहिनीको त चाहिँ यस्तो चलिआएको रीतिथितिलाई छोडेर यस्तो न अझ मेरो भिनाजुले त हेर यस्तो नाङ्गे झार बनाएर चुचुरुट भिजेको चरालाई जस्तो बनाउने त्यो आफ्नो श्रीमतीलाई त गरे। त्यस्तो भन्छ, त्यस्तो आउँछ सबैलाई। खेटो, सटाउ, निद्रा, विभिन्न किसिमको लालसना, आरोपहरू, त्यस्तो कुरामा पनि मान्छे चाहिँ अभावहरूमा पनि तिमीहरू खुस हो, किनभने जब म कमजोर छु तब म बलियो हुन्छु। जब मैले मेरो कमजोरी कसैले बताइन्छ भने यहाँ मेरो कमजोर रहेछ, म चाहिँ यहाँबाट फर्किन पर्यो भन्ने हाम्रो मनमा चाहिँ ठ्याक्क ज्ञान र बुद्धि प्रार्थना हाम्रो जीवनमा हुनु पर्यो। परमेश्वरको वचनले खास भन्न खोजेको कुरा चाहिँ त्यो हो। मेरो कमजोरी रहेछ भनेर कसैले मेरो कमजोरीलाई औँला बित्तिकै के हो, हामी त्योभन्दा डबल खराब गर्न पुग्छ। अनि काँडा हुन्छ प्रगति। त्यस कारणले रोमीको पुस्तकमा भन्छ 8:16 आउनुहोस्। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सुन्दरता हो भने गवाई दिनुहुन्छ। हजुर। अनि सन्तान हो भने हकवालाहरू भने हौ साँच्चै परमेश्वरका हकवालाहरू र ख्रिस्टसँग साझा हकवालाहरू, उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ है। हो, त्यस कारणले यो पृथ्वीमा भएको दुःख र कष्टसँग तिमी नडराऊ, तिमी आफ्नो कार्यमा निरन्तर लाग। यो पृथ्वीको चिजले तिमीलाई केही नष्ट पार्दैन, तिमीलाई कसैले पनि काँडाले नि कोटाउँदैन भन्न खोजेको परमेश्वरको वचन यहाँ भन्छ। आत्मा आफैले हाम्रो आत्माहरूसँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाई दिनुहुन्छ। तर यहाँ चाहिँ 17मा लेख्छ, अनि सन्तान हौ भने हकवाला पनि हौ है। हामीले माग्न सक्छौँ हकवाला। हामी चाहिँ हाम्रो अर्काको सम्पत्ति गएर माग्न सक्छौँ कसैले, देऊ मेरो सम्पत्ति ल्याऊ म जान्छु भन्न सक्छौँ। तर हामीलाई परमेश्वरले एउटा हकवाला यस्तो प्रेम है, तिमीहरू हकवाला हो यस्तो भन्नुभएछ है। चाहिँ परमेश्वरका हकवाला है, ख्रिस्टसँग साझा हकवालाहरू, उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामी महिमामा पनि पाउनेछौँ। यस्तो कुरा छ। त्यस कारणले हाम्रो धीरज ती आवश्यक छ। त्यस कारणले हाम्रो जीवन अति नै दुःख र कष्ट र वेदना यस पृथ्वीमा जीवनजरी विश्वासीलाई मात्रै नभएर तपाईँको
अन्य जातिहरूलाई पनि खुस छैन है। मान्छे चाहिँ पैसाको चाहिँ बेटै छ। पैसाको त तपाईँको बेट मुनि पुरै पैसै डच्छाएर पनि सुत्ने मान्छे छन् है। त्यसले चाहिँ आनन्द शान्ति दिने रहन्छ है। हामीले यहाँ चाहिँ लुका 18 अध्यायको 22 पदमा हेर्ने हो भने आज हामी देख्छौँ त्यहाँ चाहिँ यस्तो कुरा लेखिएको छ। आउनुहोस्, हे असल गुरुज्यू भनेको छ। पढिनु भाइ 22 लाई। अनि जब यसुले यी कुराहरू सुन्नुभयो तब उहाँलाई भन्नुभयो, तिमीमा अझ एउटा कुराको गति छ। तिमीसँग भएका सबै कुराहरू बेच र गरिबहरूलाई बाँडिदेऊ र तिमीले स्वर्गमा धन थुपार्छौ अनि जाऊ आफ्नो पछि लाग। आऊ मेरो पछि लाग होइन। त्यस कारणले आज त्यो एउटा धनवान व्यक्तिलाई यो धनवान व्यक्तिले चाहिँ जवान धनी मान्छेले सोध्यो, हे असल शासक अथवा गुरुज्यू, मैले अनन्त जीवन पाउनलाई के गर्न पर्ला है। तर यहाँ चाहिँ कस्तो लेखिएको छ भन्दाखेरि तिमीले त आज्ञाहरू जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोर नगर, झुटो गवाही नदेऊ। यो सबै कुरा त तिमी जान्दछौ, त्यो त मैले सबै पालन गरेको छु। तर चाहिँ तिमी चाहिँ अझै एउटा कुराको कमी छ भनेपछि तिमी सबै धनमान पैसा सबै बेचेर तिमी पैसाहरू सबैलाई देऊ, अरूलाई देऊ। ल मेरो पछि लाग भन्दाखेरि मान्छे कति दुखी हुन्छ है। भनेपछि धनवान व्यक्तिलाई त्यो स्वर्गको राज्य पस्नु र ऊँटलाई सिंहको नात्रीभित्र पस्न एउटै कुरा हो। त्यस कारणले हाम्रो जीवनमा धीरजको खाँचो छ। त्यस कारणले हामी परमेश्वरको पछि लाग्न जरुरी छ, सबै कुराहरू छोडेर है। खास कुरा चाहिँ परमेश्वरले भन्न खोजेको त्यो हो। त्यस कारणले आज हामी यस पृथ्वीमा छौँ, हामी हकवाला भएका छौँ, परमेश्वरको नजिकी भएका छौँ। आज खेद सता निद्रा विभिन्न किसिमको हाम्रो विचार सोच भए तापनि एक दिन त्यो अनन्त राज्य हामीले प्राप्त गर्नेछौँ है। आज परमेश्वरको वचनले भन्छ, कोही तिमीहरू ख्रिस्टमा छौ भने त्यो नयाँ सृष्टि हो, नयाँ सृजना हो। आज नयाँ भएका छौँ। तपाईँ र मेरो जीवन एउटा तपाईँको खोलाको छेउमा रोपिएको बिरुवा जस्तो है। विश्वासको जीवन कहिल्यै सुक्खा भूमि आउँदैन है। त्यस कारणले आज परमेश्वरले त्यस्तो किसिमको उदाहरणहरू दिनुहुन्छ। त्यस कारणले आउनुहोस् 2 तिमोथी 2:12 पढेर हामी अन्त्य गर्नेछौँ। दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हजुर है। त्यस कारणले हामीसँग धीरजको जरुरी छ। यो 3:12 लाइन पढ्दिनु भाइ। म ख्रिस्ट यीशुमा भक्तिपूर्ण जीवन चाहनेहरू सबै सतावटमा पर्नेछन्। यो सतावटबाट हामी धीरज धर्दै हाम्रो जीवन चाहिँ एउटा नजिकीमा हामी परमेश्वरको आज्ञालाई पालन गर्दै मण्डलीमा प्रेम राख्दै हरेक क्षेत्रमा आफूलाई स्थिर पार्दै गयो भने मात्रै परमेश्वरको वचनले भन्छ हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गऱ्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुन्छ। त्यस कारणले हामीले
हामीले चाहिँ उहाँलाई इन्कार गऱ्यौँ भने, उहाँसँग हामी उहाँको मार्गलाई पछ्याएन भने है हामी खेदोमा पर्नेछौँ, सतापमा पर्नेछौँ, विभिन्न किसिमको शासना आउनेछ, पीडा आउनेछ, समस्या आउनेछ। त्यस कारणले आज हामीले उहाँलाई प्राप्त गर्नुपर्छ। त्यस कारणले आज पृथ्वीतलमा हामी जे छौँ जस्तो छौँ परमेश्वरको कृपाद्वारा छौँ। हामीलाई हरेक दिन हरेक क्षेत्रमा हरेक आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो लाइन छ, त्यो सबै कुरामा सम्हाल्नु भएको छ है। त्यस कारणले हामीलाई सम्हाल्नु हुने उहाँ नै हुनुहुन्छ। हामी जति नै उफ्रे पनि पोखराको भेउटा पोखराको पोखरै हो है। किन भन्दाखेरि तपाईँको एक दिन हाम्रो जीवन चाहिँ उहाँको हातमा छ, उहाँको पोखरीभित्र छौँ हामी। त्यस कारणले हामी त्यो पोखरीभन्दा बाहिर कहिले पनि जान सक्दैन। उहाँको चाहिँ यो पृथ्वी पोखरी हो, उहाँले सिर्जनु भएको यो पृथ्वी हो। हाम्रो घमण्ड, हाम्रो रूप, हाम्रो धन, हाम्रो बुद्धि है सब परमेश्वरमा समर्पण गर्यो भने मात्रै के हुन्छ कि यहाँ चाहिँ परमेश्वरले हामीलाई इन्कार गर्नुहुन्न भनेको छ। त्यस कारणले परमेश्वरको महिमा होस्। वचन पढाइमा परमेश्वरले आशीष दिएका हुन्। सबैलाई जय मसीह।